हेलो नमस्कार सबैलाई। आज 2082 साल चैत 13 गते नेपालमा नयाँ सरकार बालेन सरकार गठन भएको दिन र आजै पहिलो मन्त्री परिषदको बैठकले जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर्ने निर्णय गरेको छ। त्यो पनि तत्काल कारबाही गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयलाई गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न स्वीकृति पनि दिएको छ। लगत्तै गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायका प्रमुखहरूसँग छलफलमा व्यस्त छन् र सुनिँदैछ आजै तत्कालै जेनजी आन्दोलनका बेला भदौ 23 र 24 को दमन गरेको आरोपमा गोली चलाउन आदेश दिएको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कार्की आयोगले भनेअनुसार सिफारिस गरेअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरिएको बुझेको छ। यसले अहिले हलचल मच्चिएको छ। विशेष गरी नेकपा एमालेका नेताहरूले यसलाई आपत्तिपूर्ण भनेका छन्। महासचिव शङ्कर पोखरेलले यो प्रतिशोध यो षड्यन्त्र स्वीकार्य नहुने बताइसकेका छन्। त्यसैगरी सचिव महेश बस्नेतले पनि यदि ओलीलाई पक्राउ गरियो कारबाही गरियो भने चुप लागेर नबस्ने चेतावनी दिएका छन्। अवस्था यस्तो छ। अब के बालेन सरकारले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ला त? विगतमा जेनजी आन्दोलनपछि बनेको सरकारले उनीहरूलाई कारबाही नगरेको भन्दै बालेन र सुदन गुरुङ दुवैजना रुष्ट थिए। त्यसबेलाका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालसँग पनि उनीहरू रिसाएका थिए। अब आफ्नै हातमा सत्ताको बागडोर आइसकेपछि के बालेनले त्यो कार्यान्वयन गर्न लागेका हुन्? सुदन गुरुङले पनि आफू गृहमन्त्री भइसकेपछि अब विगतमा कारबाही गर्नुपर्छ भनेका व्यक्तिहरूलाई कारबाही गर्न लागेका हुन्? यसले अब के सन्देश देला? यदि ओली र लेखक पक्राउ पर्यो भने के होला? मुलुक थप समस्या सङ्कटमा भासिन्छ या सामान्य रूपमा अगाडि बढ्छ? यो प्रश्न अहिले धेरैको मनमा उठिरहेको छ। साँच्चै अब बालेनको हातमा सत्ता पुगिसकेको छ। युवा मन्त्रीहरू पनि युवा छन्। मन्त्रीमण्डल युवाहरूले भरिएको छ। यस्तो बेलामा के होला त? अब यो विषय सबैको चासोको विषय बनेको छ। अब हेर्दै जाउँ बालेन सरकारले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ला या अहिले भएको कुरा आएको चर्चा हल्ला मात्रै हो वा यो मिडिया ट्रायल मात्रै हो? त्यो भने हेर्न बाँकी नै छ दर्शकवृन्द है। ल अब के हुन्छ त्यो भने हामी प्रतीक्षाको विषय बनेको छ हाम्रा लागि।